आफ्नो गाउँ आफै बनाऊ। आज हाम्रो मेरुङ वार्डमा पञ्चायत लगायत सबै गाउँले दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर एकमत भएर हाम्रो यो भुसुक रोडको जुन चाहिँ झोडाहरू छ त्यो झोडा चाहिँ एकदमै मैला भएको हुनाले त्यो मैला कसरी भयो त्यो हामीलाई थाहा छैन। हामी गाउँले त्यो मैला गरेको होइन वास्तवमा, तर कहीँबाट त्यो मैला ल्याएर चाहिँ राति गाडीबाट फ्याँकिएको हुनाले एकदमै मैला हेर्दा पनि यति घिनलाग्दो देखिन्थ्यो र आज पञ्चायतले मिटिङ राखेर सबै गाउँलेहरूलाई यो सुझाव दिएर आज हामी यो गाउँ सफाई गर्नुपर्छ भन्ने जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन सेम साहबको नारा थियो त्यसलाई मध्यनजर राख्दै आज हामी सबै यहाँ जुटेका छौँ र हामीले सबै आफ्नो तन मन लगाएर त्यहाँ हामीले सफा गऱ्यौँ। एकदम सफा भयो, अहिले हेर्दाखेरि यति राम्रो देखिन्छ। र यो मैला चाहिँ कसरी हुँदैछ यो पनि सबैले नजर राख्नुपर्नेछ। कसले ल्याएर फ्याँक्छ, कुन गाडीले फ्याँक्छ, कुन ड्राइभरले फ्याँक्छ, त्यो हामीले नजर राख्नुपर्नेछ। र हामीले फर्स अफिसमा पनि यसको एउटा सुझाव दिनुपर्छ र मात्रै हाम्रो गाउँ अलिक सफा हुन्छ होला भन्ने मलाई लाग्छ। र आइन्दा पनि हामी के काम गर्नुपर्नेछ, सोसियल कामहरू, गाउँ सफाइको कामहरू, त्यो काममा हामी सबै एकजुट भएर सल्लाह गरेर त्यसलाई पनि साफसफाइ गर्ने कोसिस गरौँ। गाउँहरू गाउँका सबैजना भएर रोडको सफाइ अभियान हुन गयो र यो जुन चाहिँ खोल्सा नालीहरू सबै सफा हामीले गर्यौँ र आगामी आउँदो दिनहरूमा पनि हामी यसरी सफा गर्नेछौँ। र यो हाम्रो सफाइ अभियान सधैँ नै चालु रहनेछ। धन्यवाद।